श्रीमद् भगवद गीता को अध्याय 3:11 श्लोक तिमीहरू यस यज्ञ द्वारा देवताहरूलाई उन्नत तुल्याऊ र देवताहरूले पनि तिमीहरूको समुन्नति गरून्। यस प्रकार दुवैले एकले अर्कालाई उन्नत तुल्याउँदै परम कल्याण प्राप्त गर्नेछौ। पहिलो शब्द छ देवता। देवता के हो यसबारे चिन्तन गर्दा गौतम बुद्ध जब मुक्त बन्नुभयो, ज्ञान प्राप्ति गर्नुभयो र त्यो बेला त्यो मुक्ता अवस्थामा, त्यो इन्लाइटनमेन्टको अवस्थामा 7 हप्तासम्म उहाँले केही खानु भएन, केही पिउनु भएन, टोयलेट पनि जानु भएन, दाँत पनि माझ्नु भएन, केही पनि गर्नु भएन। किनभने त्यो मुक्त अवस्थामा अब कुनै डिजायर, कुनै इच्छा बाँकी रहेन। त्यसकारण त्यहाँ गर्नु र नगर्नु दुवै बराबर हुन्छ। फेरि पनि याद राख्नुहोस्, मुक्त अवस्थामा इच्छा नहुने भएकोले गर्नु र नगर्नु दुवै बराबर, किनकि इच्छा जहाँ झुन्डिन्छ त्यो झुन्डिने ठाउँको नाउँ विचार हो, मन हो। जब विचारबाट अतीत हुन्छ, मनबाट अतीत हुन्छ, मन छैन, विचार छैन, त्यो बेला इच्छा पनि हुँदैन। र त यो गर्नुपर्छ यो पनि रहेन, अब यो गर्नु हुँदैन यो पनि रहेन, अब यही अवस्थालाई मुक्ति भनिन्छ। यसरी गर्नु नगर्नु दुवै नरहेपछि, मन टोटल्ली खाली भएपछि त्यो शून्यता जे छ त्यही शून्यतामा परमानन्द बाहेक के पनि रह, परमानन्द अकारण आनन्द। त्यसकारण परम आनन्दको त्यो अवस्थामा टोयलेट गए कि नगए कि, खाए कि नखाए कि, बाँचे कि मरे कि, किनकि त्यहाँ आनन्द बाहेक के छैन। 7 हप्तापछि समम्पी भन्ने ब्रह्माले भगवान बुद्ध, अब सिद्धार्थ गौतमलाई भगवान बुद्धको दर्जा प्राप्त भइसकेको थियो। सिद्धार्थ गौतम थिए, मुक्त भए, ज्ञानी भए, बुद्ध बने, अनि मान्छेले श्रद्धापूर्वक उनलाई भगवान भने। समम्पी ब्रह्मा प्रस्तुत भए, हात जोडे। यो समम्पी ब्रह्मा भने देवता हुन्, हात जोडेर भने भगवान हजुरलाई त ज्ञान प्राप्त भयो, हजुर 7 हप्तादेखि केही नगरिकन समाधिको आनन्दमा हुनुहुन्छ, तर हजुरले प्राप्त गर्नुभएको ज्ञान संसारभरका मान्छेलाई खाँचो छ, किनकि मान्छे दुखी छन्, मान्छे पीडित छन्, अनि यो पीडा यो दुःखबाट बाहिर आउने औषधि भनेको ज्ञान हो जुन हजुरले प्राप्त गर्नुभयो। अत हजुरले मेरो निवेदन छ, करुणावश भए पनि अब हजुर उठी बक्सनु पर्यो र यो ज्ञानलाई मान्छेको घर घरमा पुर्याउनु पर्यो प्रभु, उनीहरूको कल्याणको लागि। त्यसपछि बल्ल गौतम बुद्ध जुरुक्क उठे र धर्म चक्र प्रवर्तन भनिन्छ जसलाई, त्यसपछि उनी 45 वर्षसम्म लगातार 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 हिँड्दै रहे, हिँड्दै रहे। यहाँ बुझ्नुपर्ने प्रसङ्ग के हो भने
देवताको कुरा छ। एउटा मान्छे बुद्ध भएका छन्, मुक्त भएका छन्, इन्लाइटन्ड भएका छन्, र इन्लाइटन्ड हुनु भनेको इच्छाबाट मुक्त हुनु हो। त्यसकारण त्यहाँ स्वर्गबाट देवता आएर प्रार्थना गर्नुपर्ने भयो कि प्रभु केही गरी बक्सियोस् मान्छेको। अब यो देवता भनेको र ईश्वर भनेको एउटै होइन बुद्धिज्ममा, त्यसलाई बहुत ध्यानपूर्वक सुन्नुहोस्। किनकि जिओडी गडको मतलब अक्सर धर्मले कहिले नमर्ने अमर अजर पात्रको रूपमा लिइन्छ, कहिल्यै बुढो नहुने, कहिल्यै नमर्ने, कहिल्यै नाश नहुने त्यो परम सत्तालाई भगवान भन्ने गरिन्छ। तर बुद्धिज्ममा त्यस्तो कुनै पनि पात्र हुँदैन जो कहिल्यै मर्दैन। त्यसकारण मान्छेले मान्ने जुन भगवान ईश्वर, त्यो या त सिम्बल हो या त त्यो परम शक्तिको नाम, परम चैतन्यको नाम हो, परम शक्तिको नाम हो, तर व्यक्तिको नाम होइन है। त्यसकारण मुसलमान धर्ममा उनीहरूले मस्जिद बनाए, त्यो मस्जिदमा एउटै मूर्ति हुँदैन, किनकि भगवान भनेको मान्छे हुनै सक्दैन। भगवान कहिल्यै नमर्ने भगवान भनेको मान्छे हुन सक्दैन, त्यो भनेको परम सत्ता हो, परम शक्ति हो, जसलाई देख्न सक्दैन, जसलाई छुन सक्दैन, तर जसलाई महसुस गर्न सकिन्छ। त्यसैले मस्जिदभित्र कुनै पनि मूर्ति हुँदैन, र मूर्ति पुज्ने मान्छेहरूलाई त काफिर नास्टिक भन्छन् उनीहरू। खैर उता नगइकन भगवानको कल्पना जुन छ, अथवा ईश्वरको जुन कल्पना जुन छ, जुन चित्रको रूपमा हामीले बनायौँ नि, ब्रह्मा बनायौँ, विष्णु बनायौँ, महेश्वर 33 कोटी देवता बनायौँ, यो सिम्बल के हो रे, सिम्बल शक्तिको सिम्बल हो। जसरी हामीले वृक्ष देवता भन्छौँ, जल देवता भन्छौँ, सबैतिरको देवता, वन देवता भनिन्छ, यो भनेको त्यहाँको शक्ति, त्यो पावरलाई त्यसरी भगवान भन्दा त आपत्ति भएन, तर यो हात गोडा मुख भएको भगवान, त्यस्तो भगवान भनेको सिम्बल मात्र। तर देवता भनेको सिम्बल होइन। अब बहुत ध्यानपूर्वक सुन्नुहोस्, भगवान भन्ने सिम्बल मात्रै हो, अर्थात् त्यस्तो चिज मान्छेको आकारमा हुँदैन, शक्ति हुन्छ तर मान्छेको आकारमा भगवान हुँदैन, त्यो सिम्बल मात्रै हो। तर देवता त्यस्तो होइन, फेरि देवता हुन्छ नै, यो पो बरु गाह्रो, भगवानबाट देवतामा जारेछ हामीलाई। किनकि यहाँ आदेश पनि देवताकै बारेमा छ। यो देवता भनेको तपाईँ हामी जस्तै प्राणी नै हुन्, यसलाई फेरि पनि बुझ्नुहोस्, तपाईँ हामी जस्तै प्राणी नै हुन्। हाम्रो शरीर केबाट बनेको छ त भन्नाले कार्बन भन्छ यसलाई है, अहिले बुझ्ने भाषामा मासु, हाड, हड्डी, अलि भित्र गयो भने कार्बन मात्रै हुन्छ, त्यसबाट बनेको हुन्छ हाम्रो शरीर। अनि देवताको शरीर केबाट बनेको हुन्छ भन्नाले लाइटबाट बनेको हुन्छ। त्यसकारण हाम्रो जस्तो चाहिँ कार्बन मेड चाहिँ होइन, त्यो लाइट बडी भनिन्छ, देवताको शरीर लाइट। त्यसकारण उनीहरूले इच्छा गर्न साथ एक ठाउँबाट अर्को ठाउँमा स्वाट प्रकट भइदिन्छ। यो शरीर त हुँदैन त्यसरी, किनकि यो त फिजिकल इन्टिटी, फिजिकल बडी भयो, तर देवताको बडी चाहिँ लाइटबाट बनेको कारणले गर्दा लाइट भनेको त 1 सेकेन्डमा 3 लाख किलोमिटर स्वाट जान्छ। त्यसकारण भगवान प्रकट हुन सक्छ जहाँ पनि, सरी देवता प्रकट हुन सक्छ जहाँ पनि। यो देवता को हो त भने, तपाईँ हामी साधना गर्दै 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 इन्लाइटेन्ड हुन अगाडि, मुक्त हुन अगाडि शरीर छोड्यौँ भने हामी देवताको रूपमा रूपान्तरित हुन्छौँ। क्यान इमेजिन, अलिकति कुरा कसो कसो भयो कि, रमाइलो रमाइलो भयो कि, के भयो? किनकि यो नयाँ नयाँ कुरा हो, धेरै मान्छेको लागि नयाँ कुरा हो। मान्छे नै साधना गर्दा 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 मुक्त हुन अगाडि, मुक्तै भइसकेपछि त उनले कुनै रूप धारण गर्न परेन, तर मुक्त हुन अगाडि मर्यो भने
तिनीहरू नै देवताको रूपमा प्रकट हुन्छन् देवलोकमा। अनि देवलोक देवताको कुरा वा अलिकति बुझ्न हामीलाई गाह्रो हुन्छ, किनकि हामीले देवता र भगवान एउटै बनाएका छौँ। देवता र भगवान एउटै होइन, देवता भनेको तपाईँ हामी नै मरिसकेपछि यदि साधना गर्दै पुण्य कमाउँदै ध्यानको पराकाष्ठामा पुग्दै तर इन्लाइटेन नहुँदै समाधि नघट्दै बित्यो भने देवताको रूपमा हाम्रो जन्म हुन्छ। यो भनेको हाम्रो उच्चतम जन्म हो, देवलोक देवयोनिमा जन्म हो। तर तपाईँले यसको उल्टो पनि त सुन्नुभएको छ, प्रेत योनिमा जन्म हो। मान्छे शरीर छोडिसकेपछि पनि उसको चेतना त बाँकी रहन्छ, अनि त्यो बाँकी रहेको चेतना खस्केर प्रेत योनिमा पनि जन्म लिन सक्छ। त्यसकारण मान्छे मरिसकेपछि पुता घरहरूमा तिनीहरू घुमिरहेको भन्ने कुरा त सुन्नुभएकै होला। हन्टेड हाउस भनिन्छ, व्हाइट हाउस नै हन्टेड हाउस हो भन्ने योभन्दा अगाडिको प्रवचनमा हामीले भनिसक्यौँ। त्यहाँ बार बार अब्राहम लिङ्कनको भूत देखे, कसले विन्स्टन चर्चिल, अरू नेदरल्यान्ड्सकी महारानी, त्यस्ता थुप्रै मान्छेले देखेका थिए भन्ने प्रसङ्ग अहिले गुगल गरेर हेऱ्यो भने तुरन्तै त्यहीँ रेकर्डेड छ त्यो कुरा। अनि ठाउँ ठाउँमा जहाँ मान्छे आफ्नो आयुभन्दा अगाडि मरिदियो भने इच्छा धेरै हुन्छ मान्छेको, त्यो आयुभन्दा अगाडि जवानमा मरिदियो भने अक्सर तिनीहरू चाहिँ पठाइदिन्छन्, तिनीहरूलाई अगति भनिदिन्छ, राइट? अगति, तिनीहरू पनि प्रेत भएर चाहिँ घुमिरहेको हुन्छ। त्यो प्रेतसँग पनि शरीर हुन्छ, तर कस्तो शरीर? त्यो शरीर पनि लाइफ शरीर वेभ हो, तरङ। त्यो प्रेत शरीर चाहिँ यतै घुमिरहने भयो। अत यदि मान्छेले गतिलो मृत्यु पाएन भने, अतृप्त भएर मर्यो भने, खास गरी त्यो भुइँचालो जाँदाखेरि भुइँचालोले ठिचेर मरेका ठाउँमा त्यो कराउने चिच्याउने अनि बेला बेला त्यसको छाया देखिने, यस्तो त कति घटना आयो आयो नि अमेरिका पनि। त्यो भनेको बडी फिजिकल हुँदैन, वेभकै बडी हुन्छ, लाइटकै बडी हुन्छ। त्यो लाइट बडी भएकोले बेला बेला मान्छेले देख्ने पनि गर्छ, भूत देखे भन्छ नि, त्यो लाइट देखेको क्या। भूत भनेको यस्तो फिजिकल बडी त हुँदैन, किन त्यो त जलाइसकेको हुन्छ, तर त्यो लाइट बडी चाहिँ बाँकी रहन्छ क्या। त्यसकारण मैले भूतै देखेको, छायै देखेको। गौरी मल्लले यही क्लासमा एउटा इन्सिडेन्ट सुनाउनु भएको थियो। बुवा र म जाँदै थिएँ अनि ठ्याक्कै बाटोमा चाहिँ राति जङ्गलको बाटो थियो अनि ठ्याक्कै त्यहाँ एउटा भूत भेटेछु। बुवाले भेट्नुभयो भूत, त्यो बेला म सानो थिएँ, मलाई थाहा थिएन, मलाई त बोकेर लग्नु भएको। अनि तपाईँलाई कसरी थाहा भयो त्यो भूत भनेर? किनभने त्यसपछि बुवाले टर्च बाँड्न साथ त्यो मान्छे त्यहीँ गायब भयो भन्दै हुनुहुन्थ्यो क्या। यो कथाको चुरो के त भन्नाले, लाइट बडीहरू भूत प्रेत पिसाच भनेर जुन भन्छौ नि, अब छैन भनेर मान्दा पनि भयो किनकि तिनीहरू वेभ तरङ्ग हो, तर लाइट बडी भएको कारणले गर्दा बेला बेला देखिन थाल्छ छायाको रूपमा। यो चाहिँ तल्लो योनिमा गयो। अब यसैको ठ्याक्कै उल्टो चाहिँ देवयोनि। त्यसकारण देवताहरू भनेको साधना गर्दै गर्दै मर्यो भने देवता होइन, अतृप्त भएर जीवनका धेरै इच्छा आकाङ्क्षाहरू पूर्ति हुन अगाडि नै मरिदियो भने त्यसको एट्याचमेन्ट चाहिँ संसारसँग हुने भएको कारणले गर्दा उनीहरू त्यहीँ भड्किरहन्छन्। त्यो तल र माथिको मात्रै कुरा भयो। अत अब बहुत रमाइलो कुरा के छ त भन्नाले, जब मान्छेले साधना गर्छन् त्यो साधनाको धेरै डिपमा पुग्दै गयो भने उनीहरूले यो दुवै लोकका इन्टिटी अस्तित्व, प्रेतियोनिका अस्तित्व र
देवयोनिका अस्तित्वसँग पनि साक्षात्कार गर्ने गर्दछन्। त साधनाको गहिराईमा अब यो साधकले मात्रै थाहा पाउने कुरा भएको, विशेष परिस्थितिमा मात्रै प्रकट हुने कुरा भएको कारणले गर्दा यसलाई वैज्ञानिक रूपमा व्याख्या गर्न सकिँदैन, किनकि सबैलाई बोध पनि हुँदैन। त्यसकारण बुझ्छ कि छैन भनेर सोध्नुहोस्, छैन भन्ने मान्छे पनि उत्तिकै भेटिन्छ, छ भन्ने मान्छे पनि भेटिन्छ, हो होइन भन्नुहोस् त, बुझ्छ कि छैन भने ए यस्तो भुलसोध केही पनि छैन, तिम्रो मूर्खता हो भनेर भन्ने मान्छे जति पनि छ, होइन मैले देखेको यो भन्ने मान्छे पनि जति पनि भेटिन्छ, राइट। देवता पनि त्यस्तै हो। अब देवता सबैको अगाडि प्रकट हुँदैन, तर साधकको त्यो गहिराईमा चुरम चुलीमा पुगिसकेपछि त्यो अवस्थामा देवताको पनि बोध हुन्छ। त्यसैले भगवान् बुद्ध जब मुक्त भइसक्नुभयो त्यसपछि देवताहरूले पनि भगवान् बुद्धलाई सुन्न आउनुहुन्थ्यो। यहाँ भगवान् भन्ने शब्द प्रयोग भइरहेछ नि बुद्धलाई, त्यो भगवान् भनेको मान्छेले श्रद्धापूर्वक भनेको शब्द मात्रै हो, त्यो कहिले नमर्ने प्राणी भनेको होइन फेरि, यसरी बुझ्नुहोस्। अब यही कुरालाई भगवान् कृष्णको वचन छ, तिमीहरू यस यज्ञद्वारा देवताहरूलाई उन्नत तुल्यायौ। देवताहरूलाई प्रार्थना गर्दा हामीले प्रार्थना गर्छौँ, हवन गर्छौँ, त्यो प्रार्थना हवन गर्दा गजबको कुरा सुन्नुहोस् है, हामीलाई मात्र फाइदा हुने होइन, हामीलाई त फाइदा नै हुने भयो, त्यो देवताहरूलाई पनि फाइदा हुन्छ, उनीहरू पनि उन्नत तुल्याऊ भनेको हो। यदि ईश्वरको अवधारणा, गडको अवधारणा गर्ने मान्ने हो भने गडलाई मान्छेको कुनै चिजको आवश्यकतै पर्दैन, किनकि गड भनेको परिपूर्णताको अवस्थाको नाम हो। तर यहाँ देवताको कुरा छ, त्यसकारण यहाँ शब्द के छ त भन्नाले, तिमीहरू यस यज्ञद्वारा देवतालाई पनि उन्नत तुल्याऊ भनेको मतलब देवतालाई पनि अपग्रेड गर। के भने आयो ध्यानपूर्वक बुझ्नु, हामीले साधना गर्दै जाँदा देवता पनि अपग्रेड हुन्छन् भनेको, साधना योग्यको रूपमा छ नि, यहाँ मन्त्रोच्चारण गरिन्छ, अनि त्यो मन्त्रोच्चारण हवन गर्दाखेरि हाम्रो शरीरबाट पनि एउटा वेभ निस्कन्छ, तरङ्ग निस्कन्छ। तरङ्गकै कुरा अलिकति वैज्ञानिक रूपमा बुझ्नुपर्छ, यो तरङ्ग निस्कन्छ भनेको आवामण्डल त सामान्य थाहा भएको कुरा भयो, तर ब्रेनमा पनि पाँचवटा इलेक्ट्रिकल ब्यान्ड हुन्छ, बिटा, अल्फा, थेटा, डेल्टा र गामा। बिटा भनेको अहिले हामीले कुरा गरिरहँदा हामी बिटामा छौँ, किनभने यो कन्सियस माइन्ड हो, यो इलेक्ट्रिकल वेभ हो, अनि जब हामी रिसाउँछौँ, झगडा गर्छौँ, त्यो बिटाको हाई फ्रिक्वेन्सीमा जान्छ, अनि यो हाई फ्रिक्वेन्सी एक्सट्रिममा गएर, धेरै एक्सट्रिममा गयो भने यसलाई गाममा भनिन्छ, हो गामा लेभलमा हाम्रो तन मन सबै एउटा अवस्थामा जान्छ जहाँ दायाँ बायाँ केही पनि कुरा, जे जति कुरा छ कसैले डिस्टर्ब गर्दैन, जहाँ मैले फोकस गरेको छु त्यो बाहेक केही पनि हुँदैन। त्यसकारण गामा लेभल कहिले ब्रेनबाट उत्पादन हुन्छ, जब मान्छेले कुनै काम गर्दाखेरि एक्सट्रिममा एक्सट्रिममा फोकस्ड हुन्छ नि, जसरी ओलम्पिक्समा मेडल जित्ने मान्छेहरू, उनीहरूको फोकस त्यस्तै, उनीहरू केही पनि थाहा हुँदैन दायाँ बायाँ, जहाँ उनले देखेको छ त्यो बाहेक सबै ब्लर हुन्छ, लक्ष्य मात्रै देख्छ, र त्यो बेला उनीहरूले गोल्ड मेडल जितिरहेका हुन्छन् या मेडल जितिरहेका हुन्छन्। त्यो अवस्था, एकाग्रताको पराकाष्ठाको अवस्था, त्यो अवस्थामा ब्रेनबाट निस्कने वेभलाई चाहिँ गाममा भनिन्छ। त्यसरी हामीले ध्यान गर्दा ध्यानको पराकाष्ठामा पुग्दा पनि फेरि निस्कने गाममा नै हो। चाहे तपाईँले कम्पिटिसनमा सबै कुरा बिर्सिएर एउटै चिज मात्रै फोकस्ड हुने अवस्था होस् या ध्यानको पराकाष्ठा होस्, त्यो बेला पनि गाममा वेभ चाहिँ निस्कन्छ। यसरी शरीरबाट विभिन्न किसिमका जुन तरङ्गहरू निस्कन्छन्, यो गुड भाइब्रेसन, यो वेभ, यो आवामण्डलको माध्यमबाट जुन प्रकट भइरहेका वेभ छ, त्यो वेभले अगाडिको मान्छेलाई पनि प्रभावित गरिदिन्छ, अगाडिको वस्तुलाई पनि प्रभावित गरिदिन्छ। तपाईँहरूले इमोतो मासारुको जुन एक्सपेरिमेन्ट चाहिँ देख्नु भएको छ, जहाँ कि राइस एक्सपेरिमेन्टमा भातलाई चाहिँ तिमी राम्रो छौ, गजब छौ भनेर प्रार्थना गर्दाखेरि भात चाहिँ नसड्ने,
अनि तिमी खत्तम छौ भनेर भातलाई गाली गर्दा छिटै सर्ने, जुन एक्सपेरिमेन्ट जापानिज डक्टर इमोतो मासारुले गरेर देखाए नि, त्यो एउटा सिम्पल उदाहरण के हो त भने, हाम्रो मनबाट तनबाट निस्कने वेभले अगाडिको चिजलाई कि खत्तम पार्छ कि राम्रो पार्छ, इट डिपेन्ड्स अपन कस्तो वेभ निस्कन्छ। जस्तै त्यो भात जुन सड्यो नि, जसलाई चाहिँ प्रार्थना नगरेको भात चाहिँ सड्यो, गाली गरेको भात चाहिँ सड्यो, एक्सपेरिमेन्ट मासारुको एक्सपेरिमेन्ट। अनि जसलाई चाहिँ प्रार्थना गरियो या चाहिँ जसलाई राम्रो शब्द दियो, राम्रो वचन दियो, त्यसले चाहिँ त्यो भात चाहिँ एक महिनापछि पनि खान मिल्ने बनाइदियो। त्यस्तै जब हामीले हवन गर्छौँ, त्यो हामी अब अहिले त भौतिक शरीर मात्र हो, त्यो तरङ्ग यति बढ्दै जान्छ, त्यो तरङ्गको कनेक्सन चाहिँ देवतासँग पनि हामी गरिरहेका हुन्छौँ, त्यस कारण उनीहरूलाई पनि अपग्रेड गरिदिन्छ। उनीहरूको ऊर्जाले हामीलाई अपग्रेड गरिरहेको हुन्छ, हाम्रो ऊर्जाले उनीहरूलाई अपग्रेड गरिरहेको हुन्छ, क्यान इमेजिन। किनकि उनीहरू पनि मुक्त हुनु बाँकी प्राणी, अपग्रेड उनीहरूलाई पनि चाहिन्छ। जसरी मान्छेमा समस्या छ नि, काम क्रोध लोभ मोह मद मत्सरीको, केही हदसम्म त्यो देवतामा पनि बाँकी रहन्छ। पोइन्ट टु बी नोटेड, देवतामा पनि काम क्रोध लोभ मोह मद मत्सरी जो मान्छेमा छ, त्यो केही मात्रामा त्यो बाँकी छ, किनकि त्यो पनि बाँकी नभएको भए त मुक्तै हुन्थ्यो। त्यसकारण हिन्दू परिपाटीमा देवताहरूको कुरा गर्दा, त्यहाँ लडाइँ गर्ने, छल गर्ने, इन्द्रकै कुरा गर्दाखेरि बार बार अरूलाई छल्न जाने, बदमासी गर्ने, सबै कुरा देखिन्छ नि त देवताहरूमा। किन देखिएको, देखाइएको किन त भन्नाले, देवताहरू मुक्त होइनन्। मुक्त नभएको कारणले देवतामा पनि ईर्ष्या हुन्छ, देवतामा पनि झगडा हुन्छ, देवतामा पनि लडाइँ हुन्छ, सबै कुरा हुन्छ, मात्र लेभल फरक हुन्छ। हामीमा जति हुन्छ मान्छेमा त्यति चाहिँ हुँदैन, तर उनीहरूमा पनि हुन्छ नै। त्यसकारण उनीहरूलाई पनि इन्लाइटेनमेन्टको जरुरी छ, उनलाई पनि अपग्रेडको जरुरी छ। त्यसकारण देवता र मान्छे, मान्छे र देवता भनेको बहुत अन्यन्याश्रित कुरा हो। हामीले गरेको राम्रो कामले उनीहरूलाई उन्नति गर्ने र उनीहरूको तेजले हामीलाई उन्नत गरिदिने, यही कुरा भगवान कृष्णले यहाँ यसरी भन्नुभयो, तिमीहरू यस यज्ञद्वारा देवताहरूलाई उन्नत तुल्याऊ। कसलाई? देवता। र देवताहरूले पनि तिमीहरूलाई समुन्नत गरून्। यस प्रकार दुवैले एक अर्कालाई उन्नत तुल्याउँदै परम कल्याण प्राप्त गर्नेछौ। आहा हा हा हा, अद्भुत कुरा छैन? ओहो, मैले योग्यको रूपमा केही गर्नु परेन, मन्त्र चाहियो, भिजुअलाइजेसन चाहियो र एउटा दियो बाल्नु पर्यो, सिम्पल योग्य। त्यति गरिरहँदा मलाई त फाइदा हुने नै भयो, तर त्यो देवताहरूले पनि फाइदा लिने रहेछ, एकले अर्कोलाई फाइदा गर्दो रहेछ, गजब। त्यसकारण मैले आफ्नो मात्र उन्नति होइन, उनीहरूको पनि उन्नति गरिरहेको हुन्छु। योग्यद्वारा बढाइएका देवताहरूले नमागिकनै तिमीहरूलाई निश्चय नै इच्छा लागेका भोग्य वस्तुहरू दिनेछन्। यस प्रकार देवताहरूद्वारा प्रदत्त भोग्य वस्तुहरू यी देवताहरूलाई समर्पण नगरी जो पुरुष आफू मात्र उपभोग गर्दछ त्यो अवश्य नै चोर हो। अर्को चर्को कुरा आएको छ, हाँसौ न हाँसौ। एकजना मात्र हाँसेर पुगेन क्या? अब गजबको कुरा यहाँ लाक्षणिक रूपमा यो कुरालाई बुझ्नुहोस्। जब हामीले मन्त्रोच्चारण गर्छौँ, भिजुअलाइजेसन गर्छौँ, अनि यो साधनाको बलबाट बिस्तारै हामीमा पावर बढ्छ, हामी अपग्रेड हुन्छौँ। जति हामीमा पावर बढ्छ, यो पावर भनेको कस्तो चिज, यसलाई पावरको कुरा गरौँ है। पावर भनेको कस्तो चिज भने, फलामले चुम्बकलाई तान्ने कि चुम्बकले फलामलाई तान्ने भन्दा सिम्पल कुरा त के हो, चुम्बकले फलामलाई तान्ने, सिम्पल कुरा यही होइन? तर इनकेस फलामको साइज ठुलो भयो, यत्रो फलाम, चुम्बक यत्रो फिस्टी, कसले कसलाई तान्छ? उल्टो भयो नि,
चुम्बकले फलामलाई तान्ने हो, तर फलाम यदि ठुलो भइदियो भने चुम्बकलाई फलामले तान्नेछ। त्यसकारण हाम्रो पनि जुन पावर बढ्दै जान्छ, शक्ति बढ्दै जान्छ, जुन आवा के भइरहेको त बन्दहरू, यहाँ टेक्निकल गडबडी भएको कारणले धेरै साथीहरू यहाँ छुटिएको छ, हामी कन्टिन्युएसनमै छौँ है। 250 भन्दा बढी साथीहरू स्वाट्ट घटेर 133 आएको छ, यसको मतलब समथिङ इज रङ। उहाँहरू फेरि जोइन गर्न सक्नुहुनेछ। यो कुरालाई बहुत ध्यानपूर्वक फेरि सुन्नुहोला। प्रकृतिको नियम के छ त भन्नाले, ठुलो चिजले सानो चिजलाई एट्र्याक्ट गरिदिने, जसरी पृथ्वीले चन्द्रमालाई अनि फेरि पृथ्वीलाई सूर्यले एट्र्याक्ट गर्दछ। किनकि जुन चिज चाहिँ ठुलो छ त्यसले सानो चिजलाई चाहिँ तानिदिन्छ। त्यस्तै हाम्रो शक्ति बढ्दै गयो भने त्यो अटोमेटिकल्ली हामीले खोजेका कुरा, हामीलाई चाहिने निड्सहरू त्यो खोजिरहनै पर्दैन, त्यो अटोमेटिकल्ली तपाईँसँग जोडिन आउँछ। त्यही कुरालाई यहाँ भगवान्ले कसरी बुझाउनु भयो त भन्नाले, यज्ञद्वारा बढाइएका देवताहरूले नमागिकन तिमीहरूलाई निश्चय नै इच्छा लागेका भोग्य वस्तुहरू दिनेछन्। अब यसको मतलब योग्यको विधिबाट या साधनाको विधिबाट या मन्त्रयोगको विधिबाट जब तिमीहरू दैनिक रूपमा साधना गर्दै जान्छौ, तिमीहरूको पावर बढ्छ, देवतासँग कनेक्ट हुन्छ, त्यो बेला तिमीहरूले नमागिकन पनि उन्नति प्रगति तिमीहरूको हुनेछ। किनकि किन हुनेछ त, नमागिकन पनि हुन्छ, हुन्छ किन हुन्छ भन्दा पावर बढेपछि तान्छ। द्याट्स इट, पावर अपग्रेड हुँदै गएपछि अवश्य नै मैले भने नि फलाम ठुलो भएपछि तानिदिन्छ। केलाई? चुम्बकलाई तानिदिन्छ। त्यस्तै तपाईँको अहिले ऊर्जा एनर्जी चाहिँ थोर थोरै छ, 2 इन्च छ, कतिको प्वालै छ। त्यो प्वाल भएकाले त भएकालाई पनि फालिदिन्छ, तान्ने काम गर्दैन। तर जसको ऊर्जा बढ्छ उसले तानिदिन्छ। र यो कुरा मैले धेरैपल्ट भन्दै आएको कुरा, डाउजिङ रडको माध्यमबाट हामीले देशका 101 ठुला बडा भनिने मान्छेहरू, उनीहरूको ऊर्जा नाप्दाखेरि सामान्य मान्छे भन्दा जहिले पनि उनीहरूको यस्तो थियो धेरै छ। अनि जो रोगी छ, पीडित छ, कमजोर छ, उनीहरूको जहिले पनि नेगेटिभमा छ। अनि यो ठुला बडा मान्छेमा पावर बढी भएकोले ठुला बडा भएको कि ठुला बडा भएकोले पावर बढी भएको, यो दुवै सत्य हो। फेरि तपाईँ ठुलो मान्छे हुनासाथ नै कन्फिडेन्स बढ्छ, पावर बढ्छ, अनि पावर बढेपछि फेरि तपाईँले खोजे पनि नखोजे पनि धेरै कुरा त्यसैले चाहिँ तानिने गर्छ। एउटा उदाहरण दिन्छु, उदाहरण मात्रै। यहाँ हामी सबैले सुनेको विज्ञानको सबभन्दा ठुलो नाम अल्बर्ट आइन्स्टाइन। आइन्स्टाइनलाई, आइन्स्टाइन जन्मेको त जर्मनीमा, बस्न गए अमेरिकामा पछि, तर इजरायल अर्कै देश, अमेरिका अर्कै, जर्मनी अर्कै, इजरायल अर्कै देश, इजरायलको देशले आइन्स्टाइनलाई इजरायलको राष्ट्रपति बनिदिनको लागि आह्वान गरेको थियो। क्यान यु इमेजिन इट? मान्छे वडा अध्यक्ष बन्नको लागि कति चाहिँ
टिकडम खेल्छन्, कति तछाड मछाड गर्छन् है। एन्स्टाइनलाई सितैमा राष्ट्रपति बन्नलाई अफर, त्यो पनि इजरायलबाट आयो, तर एन्स्टाइनले स्वीकार गरेन। अब गजबको कुरा के हो भने, यो उदाहरण मैले किन दिएको, एन्स्टाइनले आफूलाई साइन्सको माध्यमबाट बहुत शक्तिशाली बताउनु भयो, नोबेल पुरस्कार जित्नु भयो, त्यसपछि त राष्ट्रपति पद पनि यता तानियो नि ल फ्रीमा। त्यस कारण तपाईँ बोलियो भयो भने सबै कुरा तानिन्छ, तपाईँ कमजोर भयो भने तपाईँबाट सबै कुरा भागिन्छ, यही होला कुरा। अब हामी मूर्ख यति कि सबै कुरा तान्न खोज्छौँ, आफू फिस्के आफूलाई बलियो पार्नु कता कता धन खोज्छौँ हो, पद खोज्छौँ, राम्री तरुणी खोज्छौँ, नराम्रो तरुण खोज्छौँ। एउटा हरिवंश राय बच्चनको कविता याद आयो, मैंने तो चाहा था मृगनयनी बाला, मृगनयनी बाला भनेको, बाला भनेको केटी, मृगनयनी भनेको मृगको जस्तो ठुल्ठुलो आँखा भएको मृगनयनी भन्छ होइन। मैंने तो चाहा था मृगनयनी बाला, पर किस्मत में था मृग का छाला। यानी तपाईँले खोजेर खोजेको कुरा पाइँदैन क्या। जेम्स एलेन साइकोलोजिस्टको त्यो भनाइलाई याद गर्नुहोस्, यु डोन्ट गेट वाट यु वान्ट बट वाट यु आर। तिमी जे छौ त्यो त पाउँछौ, तर तिमीले जे खोज्छौ त्यो पाउँदैन। खोजेर कहाँ पाइन्छ, खोजेर पाइने होइन, पाउनुलाई तपाईँ जे हुनुहुन्छ त्यही पाउने हो। अब तपाईँ कुकुर हो भने कुकुर नै पाउने हो, बगिनी चाहिँ पाइँदैन, बगिनी पाउनु छ भने बाघ बन्नुपर्छ। त्यसकारण यु डोन्ट गेट वाट यु वान्ट, तिम्रो चाहनाले केही पनि आउँदैन। हामी चाहनामा बाँच्ने मान्छेहरू, चाहनाले आउने होइन, चाहनाले केही पनि आउँदैन। केले आउँछ त भन्नाले, तिमीले आफूलाई शक्तिशाली बनाउँदै जाऊ, अटोमेटिकली तानिँदै जान्छ। यो प्रकृतिको नियमै त्यही हो। दुनियाँमा 5% मान्छे शक्तिशाली भयो नि, किन भयो थाहा छ, उनीहरूले लगानी आफूमा गर्छन्, खोज आफू आफ्नै खोज हुन्छ, आफूलाई शक्तिशाली कसरी बनाउने। कतिले पढेर शक्तिशाली बनाउँछ, कतिले एक्स्ट्रा बुक पढेर, कतिले एक्स्ट्रा ट्रेनिङ लिएर शक्तिशाली बनाउँछ हो। जो जति सफल भए उनीहरूले लगानी आफैमाथि गरे, अनि असफल भएका मान्छेहरू आफूमाथि लगानी नै गर्दैन। त्यहाँदेखि उसले आफूलाई तिखार्ने निखार्नको लागि समय निकाल्दैनन्, त्यसकारण चाहिँ यिनीहरू गुलाम हुन्छन् त्यो 5% मान्छेले। अत जब हामी शक्तिशाली हुन्छौँ, जस्तै मैले एन्स्टाइनको उदाहरण दिएँ, ला राष्ट्रपति भन्ने पद नै आयो, अनि नोबेल पुरस्कार भनेको पनि त्यही हो। जब तपाईँ शक्तिशाली बन्नुहुन्छ नि, त्यो बेला तपाईँलाई फ्रीमा आउने पुरस्कार होइन, कि किन्नुपर्छ पुरस्कार, पर्दैन। तपाईँ पावरफुल भयो भने त सबै कुरा बर्सिँदो रहेछ नि त संसारमा, तर पावरलेस भयो भने सबै कुरा खोसिँदो रहेछ फेरि। त्यसकारण मरेको कुकुरको शरीरमा जुम्राले पनि साथ छोडिदिन्छ, मरेको मान्छेलाई जुम्राले पनि साथ छोडिदिन्छ, केही कामै छैन। त्यसकारण यज्ञद्वारा बढाइएका देवताहरूले नमागिकनै तिमीहरूलाई निश्चय नै इच्छा लागेका भोग्य वस्तु दिनेछन्। यस प्रकार देवताद्वारा प्रदत्त भोग्य वस्तुहरू यी देवतालाई समर्पण नगरी जो पुरुष आफू मात्र उपभोग गर्दछ त्यो अवश्य नै चोर हो। भनेको मतलब यज्ञको माध्यमबाट, साधनाको माध्यमबाट एक दिन तिमीले जति खोज्यो त्योभन्दा बेसी पाउनेछौ, र पाइसकेपछि त्यो त्यसलाई फेरि अरूलाई सेयर गर, राइट। अरूलाई सेयर नगरिकन आफूले मात्रै उपयोग गर्यो, उपभोग गर्यो भने तिमी साउ होइन चोर हौ, तिमी धनी होइन चोर हौ, किनकि तिम्रो धन यदि अरूलाई काम लागेन भने तिमी धनी होइन चोर हौ। Can you imagine it? त्यसकारण धन भनेको कहिले जम्मा गर्नलाई होइन, लगानी गर्नु, किनकि जम्मा गर्यो भने तपाईँको मात्रै हुन्छ, लगानी गर्यो भने अरूले पनि युज गर्छ, राइट। त्यसकारण धनलाई कहिले पनि नजोगाऊ, अलवेज इन्भेस्ट गर। धन जोगायो भने त्यो मान्छे चोर हो, किनकि तपाईँले जम्मा गरिराखेको धनको त काम लिन सक्दैन अरूले। यिन धनको एउटा गजबको करेन्सी भन्छ नि, यसको एउटा गजबको विधि विधान के छ त भने, यसको एउटा ट्रेन्ड के छ भने, जस्तै 100 रुपियाँको नोट मैले चाहिँ जोगाइराखेँ भने त्यो सेभ भयो, तर मैले खर्च गरेँ भने
मलाई सामान आउँछ, उन अर्कोलाई पैसा जान्छ 200 भयो त्यो, अनि फेरि उसले खर्च गर्यो भने त्यसको भ्याल्यु 300 हुन्छ, उसले पनि खर्च गर्यो भने 400 हुन्छ। पैसा घुम्दै गएपछि त्यो करेन्सीले लाखौँ करोडौँ अरबौँको काम गर्छ 100 रुपियाँको नोटले पनि, तर जम्मा भयो भने 100 को 100 अझ कागजको टुक्रा। त्यसकारण त्यो परमात्माको ईश्वरको प्रसाद स्वरूप जुन वर्षिन्छ यो योग्यपछि, त्यो प्राप्त भएको कुरा फेरि अरूलाई नै फर्काइदियो, त्यही हो जीवनको पूर्णता सार्थकता। अब यो लास्ट लाइन पढेर टुङ्गो लगाउँछु। जो श्रेष्ठ पुरुष यज्ञ गरेर शेष रहेको अन्न भोजन गर्छन् तिनीहरू सबै पापहरूबाट मुक्त हुन्छन्, तर जो आफ्नो शरीर पोषणका लागि मात्र अन्न पकाउँछन् ती पापीहरूले त पाप मात्रै भोग्दछन्। फेरि सुन्नुहोस् त, जो श्रेष्ठ पुरुष यज्ञ गरेर शेष रहेको अन्न भोजन गर्छन् तिनीहरू सबै पापहरूबाट मुक्त हुन्छन्, तर जो आफ्नो शरीर पोषणका लागि मात्र अन्न पकाउँछन् ती पापीहरूले त पाप मात्रै भोग्दछन्। त्यसकारण तपाईँले प्राप्त गरेका कुराहरू अरूलाई बाँड्न सिक्नु, ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे।
गुरुवर प्रणाम सम्पूर्ण विश्वभरिबाट जुम फेसबुक तथा टिकटक लाइभमा जोडिने हुने सम्पूर्ण विश्व परिवारमा म सुमारीको तर्फबाट जय गुरुदेव जय मनोप्राण हामीलाई आएको अमूल्य सहयोगहरू मध्ये आज सबै मेसेजहरू बर्थडे मेसेज छ त्यही भएर हामी अन्तमा लिन्छौँ गुरुदेव र अब मेसेजको पालो पहिलो मेसेज छ कुमार अधिकारी कान्छु सरको गुरुदेव प्रणाम मैले गुरुको पुकार गरेको थिएँ कस्तो अचम्म हजुर त सपनीमा आउनु भयो तर केही भन्नु भएन प्रभु यो मलाई मात्रै होला कि सबैलाई यसै गरी दर्शन दिनुहुन्छ प्रभु यो हजुरको अवचेतन मनको कमाल सबैसँग अवचेतन मन हुन्छ र सबैले भावपूर्वक त्यो अवचेतन मनलाई कन्ट्रोल गर्न सक्यो भने यस्तो सबैलाई हुन्छ अर्को मेसेज छ रामजी लुटेल सरको दुहा कतारबाट शुभ चरण स्पर्श गुरुदेव गुरुआमा हेलो आश्रम परिवार जय विश्व परिवार मलाई पोखराबाट एकजना अभिषेक परियार नाम भएको मित्रले मेसेज गरिरहनु भएको छ गरिरहेको काम बन्द भएको अरू काम नपाइरहेको श्रीमतीको डेलिभरीको समय भएको मेडिकल चेक गराउन पनि आर्थिक समस्या भएको डेढा भाडा पनि तिर्न नसकेर रुमबाट निकालिने अवस्था आएको 72 सालको भूकम्पले घरबाट घरबार विहीन भएर लमजुङबाट पोखरा आएको मनोक्रान्तिको साधक भएको गुरुदेवको नजिकै बस्न उत्कट पारिवारिक इच्छाले पोखरा आएको तर हाल गाह्रो भयो भनेर सहयोग मागिरहनु भएको छ यो सबै म्यासेज मैले ग्रुपमा पनि कपी पेस्ट गरेको छु अब उहाँलाई सहयोग गर्नुपर्ने भएको हो भने सहयोग गरौँ गाह्रो साह्रो परेर सहयोग माग्नु भयो जस्तो लाग्यो तन मन धन वचन धन्यवाद पहिलो कुरा यो आर्थिक सहयोगको सन्दर्भमा योभन्दा अगाडि हामीले हेरी सरलाई पनि यस्तै आह्वान गरेर आर्थिक सहयोग जुटाउँदा अहिले ठुलो समस्या आलोचना खेप्नु परिरहेको छैन त्यसकारण यो आर्थिक सहयोगको सन्दर्भमा जहिले पनि कुरा उठाउँदा बहुत क्लियर भएर बुझेर एकदमै क्लियर भएपछि मात्रै सहयोग गर्नुपर्ने हुन्छ नत्र भने योभन्दा अगाडिका जुन समस्याहरू हामीले खेप्यौँ त्यस्तो समस्या नदोहोरियो सहयोग त गर्न नै पर्छ मान्छेहरूलाई तर त्यो जेन्युन हुनु पर्यो त्यो जेन्युन हुन अगाडि जेन्युन हो कि होइन भनेर पत्ता लगाएर मात्रै सहयोग गर्नु होला सुमित्रा म्यामको ह्यान्ड रेज छ गुरुदेव हामी उहाँलाई दिँदैछौँ ओके सुमित्रा म्याम स्वागत छ हजुरलाई साह्रै गुरुदेव आजको प्रवचनले यति प्रभावित भए म त्यो व्याख्या गर्नै सक्दिनँ गुरुदेव आज मात्रै होइन दैनिकका प्रवचन यस्तै छन् तर आजसँग एकदमै त्यो मन छ साह्रै गुरुदेव मैले एउटा यो परमात्माको प्रसाद अब गुरुदेवले नै छुट्याउनुहुन्छ यो मैले यो भयो भन्न म सक्दिनँ म भन्दिनँ म बच्चालाई के थाहा त्यो चाहिँ भन्न एकदमै आज मन लाग्यो म भन्छु है गुरुदेव गुरुदेव सुन्दैछु म केही बेर 2 महिना अगाडि माइली सासु आमा बेबी बिस्तारामा पर्नुभएको गुरुदेव उहाँले चाहिँ शरीर छोड्नलाई 2 महिना अगाडिदेखि नै एकदमै गाह्रो भएको भएर मलाई एक केही समय अगाडि नै हालसालै हो देउरानीले फोन गरेर दिदी आउनु न हजुर त साधना ध्यान गर्नुहुन्छ के हो आमाको हामी त साह्रै गाह्रो भयो आमा एकदम क्रिटिकल अवस्थामा हुनुहुन्छ न यता न उता हुनुहुन्छ भनेपछि मलाई एकदम करुणा लाग्यो म चोरमारा पुगेँ गुरुदेव अनि त्यहाँ गएपछि आमाको अवस्था देखेर एकदम करुणा लाग्यो अनि मैले बेलुका 8 बजेपछि मैले रेखी हिलिङ गरेँ गुरुदेव त
टच रेखी हिलिङ गर्दाखेरि त्यो वेभले एकदम तान्यो मलाई मलाई मैले यो शरीरलाई दुःख नै नदिनु भगवान् परमात्मा परमेश्वर यो आत्मालाई छिट्टै यो शरीरबाट छुटाउनु भनेर मैले त्यसरी हिलिङ गरिदिएँ गुरुदेव. अब त्यो हाम्रो लागि माग्ने अवस्था थिएन, नभएपछि त उहाँ त परमात्मालाई भेटाउनु पर्छ भन्ने उद्देश्यले मैले त्यो भाव पूर्ण गरेँ. अनि त्यसपछि गुरु ऊर्जामा ध्यान बसेँ गुरुदेव. गुरु ऊर्जामा बसेपछि मैले पानी लिएर जल लिएर बसेपछि एकदमै गहिरामा पुग्दाखेरि कस्तो लाइटहरू आइराखेको थियो, म कता कता हराएको थिएँ. अनि पछि गुरु भ्याइएपछि जल चाहिँ एकदम तातेको थियो गुरुदेव. अनि मैले त्यो जल लगाएर छर्किदिएँ उहाँलाई, पुरै छर्किदिएँ, त्यही जलले मुख धोइदिएँ मैले. अनि उहाँलाई खाना दिँदाखेरि 3 दिन भयो उहाँले अन्न पानी केही खानुभएको थिएन. त्यो पानी मैले, आमा म सुमित्रा हो, हजुरलाई मैले गुरु ऊर्जा जल खुवाउँदैछु, हजुर आ गर्नु त भनेपछि उहाँले सहजै आ गर्नुभयो गुरुदेव. अनि मैले 3 चम्चा जल उहाँलाई खुवाइदिएपछि उहाँ फेरि त्यस्तै त्यो ठुलो सासले छोड्या जस्तै एकदम निस्फोट भइराख्नु भएको थियो. अनि पछि म नजिकै बसेर उहाँलाई मसार मुसुर गरिरहेको थिएँ, उहाँले त हातले मेरो शरीर पुरै मसार्नु भयो, केही बोल्न खोज्या जस्तो गर्नुभयो. आमा हजुरलाई केही खान मन लाग्छ, केही बोल्न मन लाग्छ भनेर मैले भन्दाखेरि देवरानीहरूले भने उहाँले चुरोट खानुहुन्थ्यो, मर्ने बेला नि चुरोट खान देऊ भन्नुभएको थियो, त्यही होला दिदी भने. अनि चुरोट दिनुभयो उहाँहरूले, 2 सरका चुरोट तान्नुभयो उहाँले. अनि त्यसपछि उहाँ चाहिँ फेरि मस्त निद्रा जस्तो हुनुभयो. अनि भोलिपल्ट बिहान चाहिँ अब म अफिस आउनु पर्ने, भोलिपल्ट बिहान मैले फेरि ऊर्जा ध्यानमा बसेर मैले के इन्फर्मेसन दिएँ भने, भोलि बिहान यही समयमा गुरु उहाँले परण छोड्दै हुनुहुन्छ, उहाँ चाहिँ शरीर छोड्दै हुनुहुन्छ भनेर त्यो इन्फर्मेसन दिएर, ब्रह्म मुहूर्त समयमा इन्फर्मेसन दिएर मैले उहाँलाई जल खुवाएर आएँ. म आएपछि म सुत्ने बेलामा मलाई चितवन आएपछि सुत्ने बेलामा मलाई के भयो भने, उहाँ त भोलि त जानुहुन्छ तर देवघाटले आएर म पनि जान पाउँथेँ, उतै दाह संस्कार गर्नुहुन्छ भने त्यस्तो पीडा आएर सुतेपछि गुरुआमा आउनुभयो सपनामा. गुरुआमा आएर के भन्नुभयो भने, तिमी किन छोडेर आएको, भोलि लिएर आउँदैछन् तिमी जाऊ है भनेर गुरुआमा हराउनु भयो मेरो भगवान्. अनि हराउनु भएपछि म झस्याङ्ग बिउजेपछि मोबाइलमा हेर्छु भन्दाखेरि मलाई हेर्न नि आइहालो हेरेँ. पहिला मैले त्यसरी मोबाइलमा हेर्ने मान्छेलाई हेरेँ, हेर्दाखेरि 5 बजे उहाँले शरीर छोड्नु भयो दिदी, आमाले हजुर आउनु है भनेर बुवा देउरानीले म्यासेज गर्नुभयो. ए सुमित्राजी यति नै गरौँ, यहाँ कमेन्ट आइसक्यो हजुरको लामो भयो भनेर. पुन मेसेज दिन चाहे गुरुदेव. दिव्य लीला बुटोलबाट लेख्नुहुन्छ, गुरुदेव प्रणाम. अद्भुत ज्ञानको अमृत पिइरहेको बेलामा ह्यारी सरको बारेमा बोल्न मलाई पनि मन लाग्यो. जेठ महिना भएको कार्यक्रम पछि सबैलाई बिदा भइसकेपछि र हजुरहरूलाई पनि एयरपोर्ट बिदाई गरिसकेपछि एकजना साधकको फोन आयो, ह्यारी सरले खाना पनि पाउनु भएको छैन रे, हिजोदेखि भोक भोकै हुनुहुन्छ रे, उहाँको साथमा 1 रुपया छैन, पैसा पनि छैन रे, बुटुलको बस पार्कमा अलपत्र पर्नु भएको छ रे भन्ने फोन आयो र म दौडिँदै गए र उहाँलाई भेटिन्. नजिक जाँदा अल्कोहलको गन्ध आएको थियो, साधना छोरी पनि सँगै हुनुहुन्थ्यो, छोरी साह्रै निराश देखिनुहुन्थ्यो. उहाँले मसँग धेरै गुनासो गर्नुभयो, म झापाबाट मनोरञ्जन दिन यहाँ आएँ, गीत गाएँ तर मलाई केही सहयोग नगर्ने, वास्ता नगर्ने, आर्मी क्याम्पमा पनि गीत गाएँ, आर्मीहरूले पनि केही सहयोग नगर्ने भन्दै धेरै गुनासो गर्नुभयो. उहाँलाई हाम्रै एकजना साधिकाले स्पोन्सर गरेर ल्याउनु भएको रहेछ. धेरै कुरा पनि भयो, उहाँको जुन व्यवहार थियो त्यो मलाई पटक्कै मन परेन. कहाँ जाने हजुर अब भनेर सोधेको, आश्रम जाने हो, मसँग पैसा छैन भन्नुभयो, पोखरासम्मको टिकट काटिदिएर आश्रमसम्म जान खान क्यास साधना छोरीलाई दिए. उहाँले म्यासेज गरेर बार बार सहयोग मागिरहनुहुन्छ. उहाँको बारेमा 1-2 जना साधक साधिकाहरूलाई त पहिले भनेको थिएँ तर जुममा उहाँलाई ओइरो सहयोग आइरहँदा केही बोल्न मिलिरहेको थिएन. योभन्दा पहिला पनि सरकारी जागिर खानेले पनि र राम्रै जीवन जिउनेले पनि स्पोन्सरमा साधना गर्न आएको धेरै थाहा पाइएको छ. विदेशमा बस्ने साधक साधिकाहरूलाई डलर कमाउन त्यति सजिलो छैन.
उहाँहरूले पनि आर्थिक सहयोग गर्न भन्दा पहिला कस्तो मान्छे हो, उसको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, के गर्छ बुझेर मात्र गर्दा हुने थियो। हामीले पहिला आश्रमको विकास गर्न, आश्रमलाई सहयोग जरुरी छ, त्यसपछि त दुखी पर्यो भने गएर बस्ने त त्यही नै हो, दुःख पर्यो भने गएर बस्ने त्यही नै हो नि। ह्यारी सरलाई गरेको सहयोग कहीँ कतै बचेको छ भने र झिक्न मिल्छ भने गुरुदेवको लागि गाडी खरिदमा लगाउँदा कस्तो होला। गर्न सर लेख्नुहुन्छ, नमन गुरुदेव गुरुमा सबै गाबामा उपस्थित साधक साधिका र विश्व परिवार तथा भोलिन्टियर मा रहनु भएको सबैमा जय मनोक्रान्ति। देवताको आजको सन्दर्भमा हाम्रोतिर देवता लाग्यो अथवा पुज्ने भन्दै बोका चढाउने र बलि दिने चलन रहेको छ, के यस्तो देवता र मानव अपग्रेड होला त गुरुदेव? अब यो बलि चढाउने सन्दर्भमा यो बलि चढाउने नै गुरुहरूसँग सोध्नु पर्छ किन चढाएको भनेर। हाम्रो सन्दर्भ बलिसँग जोडिएको होइन, त्यसकारण म त्यसमा मैले धेरै कुरा बोल्नु परेन। जय विश्व परिवार, जय गुरुदेव, जय गुरुमा अनि सबै भाइ बहिनी प्रति हार्दिक नमन। मलाई जसले मेरो मिसनलाई हेल्प गर्नु भएको छ हजुरहरू सम्पूर्णमा मेरो एकमुष्ट अभिवादन। तीन भाषालाई पुगेन, दुई भाषाको चाहिँ भयो मिक्सिङ मास्टरिङ गर्नुभन्दा पहिला म इन्डिया पसेर सितारको पिस लिएर आउनु छ, जान सकेको छुइनँ र मेरो आवाज हाल्न म खुब हिन्दी दुरुस्तै उच्चारण गर्ने प्र्याक्टिसमा छु र जसले हेल्प गर्नुभयो यो शुभ कार्यको लागि उहाँहरूले मलाई खोज्ने हो, अरूले होइन जस्तो मलाई लाग्छ। अनि हिजोको जुम मलाई मित्रहरूले पठाइदिनु भयो, सुन्न पाएँ जुममा, मेरो मोबाइल ह्याङ भएर आउन मिलेन, त्यसको लागि क्षमा पाऊ गुरुवर। हजुरको आशीर्वाद र ऊर्जाले काठमाडौँ साधना कला केन्द्र जो नेपालकै ऐतिहासिक हो त्यो व्यासमा ठाउँ पाएको छु। हजुरले भित्रैबाट मेरो भलो होस् भन्ने आशीर्वाद दिएको कुरा ध्रुव सत्य हो। हाम्रो गीत सार्वजनिक पूर्ण गर्नलाई भारतका महाहस्तीको हातबाट हुने कुरा अवगत गराउन चाहे, ताकि बराङ नेपाल मुम्बईले पनि सुन्नेछ, अरू हतारे सतारेको कुरा म सुन्दिन, जे मेरो मिसन त्यही गर्छु गुरुवर। सरी मेन कुरा छुटेछ, राख्न चाहे पुनः विश्व परिवारको तेरो इज्जत सब खलास बनाइदिन्छु, तैँले मलाई के सम्झेको छस् भनेर बारम्बार गुण्डागर्दीको मलाई धम्की आइरहेको कुरा जनाउन चाहे, त्यो कसले र कहाँबाट हो भन्ने कुरा आश्रममा आएपछि दुरुस्तै सुनाउने छु। जय गुरुदेव, जय गुरुमा, जय विश्व परिवार। ओके, नेक्स्ट मेसेज छ गोविन्द आनन्द सर छापाबाट। परम पूजनीय गुरुवर गुरुमा सशत नमन, सुमारी बहिनी लगायत सम्पूर्ण भोलिन्टियर भाइ बहिनीहरूमा अनि सम्पूर्ण साधक साधिकामा जय मनोक्रान्ति, जय विश्व परिवार। शान्ता लुइटेल म्याम पार्मिता, गुरुदेव गुरुआमा चरण स्पर्श ढो गरे प्रभु। गुरुदेव मैले आँखा बन्द गर्दा गर्न साथ विभिन्न आकृति आएर मलाई जिस्काउने, हाँस्ने र कहिले सुन्दर महिला अगाडि आएर मुसु मुसु हाँस्ने र कहिले जनावरको डरलाग्दो आकृति देखिन्छ। गुरुदेव भनिदिनुहोस् किन मलाई यसरी यो अवस्था देखिरहेको हो? यो अवचेतन मन क्रियाशील हुँदा देखिने चिज भयो। अब यसमा शब्द त्यो डरलाग्दो चिज आयो भने त्यसलाई शब्द नदिइकन फिल्म हेरे जस्तो हेर्नु पर्ने हुन्छ, किनकि हामीले जे शब्द दिन्छौँ त्यो शब्दले रियालिटी क्रिएट गर्छ। त्यसकारण चित्र सुन्दर चित्र आउनु त राम्रै कुरा भयो, तर खराब चिज पनि आँखा अगाडि आइदियो भने त्यसलाई पनि शब्द नदिइकन मनलाई मौन राखेर रा, साक्षी भएर हेर्ने त्यो आउँछ त्यो जान्छ, सबै कुरा परिवर्तनशील छ। शादिकाजी लेख्नुहुन्छ, गुरुदेव अथाह करुणालाई मिसयुज गर्ने वा गर्न खोज्नेलाई त थुक्दा होला नि। नेक्स्ट विश्वस्ता घिमिरे म्याम पोखराबाट लेख्नुहुन्छ, जय गुरुदेव, जय मनोक्रान्ति। मेरो भिनाजु सोमनाथ पौडेल आइसकेको छ, उहाँको केही अनुभव सुन्न पाइन्छ कि भन्नुहुन्छ? लास्ट डे हाम्रो अनुभव शेयरिङ हुन्छ, त्यो भनेको भोलि बेलुका। हजुर
अमन सरको ह्यान्ड रहेछ, हामी उहाँलाई दिँदैछौँ। सर हजुरको माइक अनम्युट गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ। पूजनीय गुरुदेव गुरु आमामा सबैसित नमन। सम्पूर्ण बिएड फाउन्डेसनका साधक साधिका भाइ बहिनीहरू दाईहरू सबैमा सबैसित नमन। जुन कुरा पोखराबाट एकजना भाइले राखिराख्नु भएको थियो, मेसेज हामीलाई पनि आएको थियो गुरुदेव, उहाँसँग हिजो मैले कुरा पनि गरेँ। तपाईँको समस्या निलसागरले सम्बोधन गर्न सक्छ, तपाईँहरू कतिजना परिवार हुनुहुन्छ, तपाईँ पाक शिक्षामा अनुभवी हुनुहुन्छ भाइ, रेस्टुरेन्टवालाले पैसा दिएन भने पनि म त्यहाँको सिडिओ साहबलाई भनेर कारवाही गर्न सक्छु, वा तपाईँले निलसागरमा आएर आफूले जानेको पाक शिक्षाको भान्सा सम्हालिदिनुहोस्, तपाईँको आमालाई सेवा गर्ने, तपाईँको दुईटा छोरीहरूलाई पढाउने, तपाईँलाई मासिक तलब दिने जिम्मेवार हामी निलसागरले गर्छौँ भनेर पनि मैले उहाँलाई राखेँ। परिवारसँग छलफल गर्नुहोस्, नभए गुरुदेवसँग पनि गर, भहीँ गुरुदेवसँग पनि बस्नुहोस्, तपाईँले त्यहाँ पनि एउटा भान्सेको रूपमा काम गर्न ठाउँ छ भने त्यहाँ पनि अनुरोध गर्न सक्नुभयो, नभए निलसागर छ नि, हामी त्यस्तो परिवारले गर्ने सहयोग यो हो भाइ भनेर भनेको थियो गुरुदेव। त्यही विन्ती गरेँ गुरुदेव। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू। अब सहयोग गर्ने तरिका भनेको अमनजीको तरिका त बेस्ट तरिका, कि कसैलाई चाहिँ गाह्रो परिरहेको बेलामा काम उहाँले अफर गर्नुभयो, त्यो चाहिँ गजबको तरिका हो, त्यसलाई अपनाउँदा राम्रो हुन्थ्यो। अब बर्थडे मेसेज लिउँ। अनि अब युवराज त्रिपाठी सरले यहाँ गुरुदेव प्रणाम, विश्व शान्ति दिवस भएको अनुरोध छ भन्नुभएको छ। आज विश्व शान्ति दिवस रहेछ र शान्ति भनेको विश्वमा शान्ति छाउनलाई त्यसको सुरुवात मनबाट हुनु भएको कारणले गर्दा, यदि हाम्रो मनलाई हामीले शान्त राख्ने तरिका थाहा भएन भने यो मनको अशान्ति नै विश्वको अशान्ति बन्ने हो। त्यसकारण विश्व शान्तिमा बाहिर कार्यक्रम गरेर विश्व शान्ति हुँदैन। मनलाई कसरी शान्त राख्ने भन्ने कुरा सबैले सिकिदिनु भयो भने विश्व शान्ति त स्वतः नै हुने भयो। एनिवे, विश्व शान्ति दिवसको हार्दिक शुभकामना छ सबैलाई शान्त हुनको लागि। दुईटा म्यासेज छ गुरुदेव, त्यो लिएपछि बर्थडे म्यासेज लिनेछु। रमा म्याम लेख्नुहुन्छ, प्रणाम गुरुदेव, प्रणाम गुरुमा सम्पूर्णमा नमन। महामृत्युञ्जय मन्त्र जपिरहँदा र जपिसकेपछि चलचित्र हेरे जस्तो लाग्यो, कुन लोकमा पुगे थाहा नै भएन। बिहान उठ्दा कुन लोकमा छु थाहा पाउन गाह्रो भयो। त्यसलाई स्वीकार्नुहोस्, यानि अवचेतन मन महामन्त्र मृत्युञ्जय मन्त्र पढिरहँदा यहाँलाई मन्त्र योगको कामै त्यही हो कि कन्सियस लेभलबाट सब कन्सियस लेभलमा लग्ने हो, र यसरी जे हजुरलाई भयो त्यो भनेको धेरै राम्रो कुरा। यसले सब कन्सियस माइन्डमा गयो अनि सब कन्सियस माइन्ड एक्टिभेट भएपछि त पावरफुल हुने हो, त्यसपछि त हामीले खोजेको कुरा या हाम्रो जीवनको आवश्यकता आफसे आफ पूर्ति हुने। सीता पौडेल म्याम लेख्नुहुन्छ, गुरुदेव गुरुआमा नमन। गुरुदेव, काम केही नबनेको बेला जो निड हो कुन देवताको आराधना गर्ने? गुरुदेव, रेकी सुरु गरेका छौँ हिजोदेखि। काम तपाईँलाई आवश्यकता भनेको हेल्थ आवश्यकता हो कि ज्ञान गुण आवश्यकता हो कि अथवा चाहिँ सम्पत्ति आवश्यकता हो? मेन चिज त तिनै हुन्। सम्पत्ति आवश्यकता हो भने चाहिँ लक्ष्मी साधना गर्नु पर्यो, हेल्थ आवश्यकता हो भने वैद्यनाथ गर्नु पर्यो, र होइन तपाईँको आवश्यकता चाहिँ ज्ञान गुणको कलाको विकास गर्ने हो भने सरस्वती। यो तिनवटा कुराको त व्याख्या भइसकेको छ। उहाँले चाहिँ काम नबनेको बेलामा भनेर सोधिसकेछ। त्यही त, काम किन नबनेको, काम किन नबनेको, त्यहाँ कला नपुगेर ज्ञान गुण नपुगेर होइन, त्यो त आफैले पत्ता लगाउनु पर्यो नि। अब बर्थडे मेसेज लिन चाहे गुरुदेव। पृथ्वीराज सुब्बा सर, जो यही गाबा मेडिटेसन क्याम्पमा हुनुहुन्छ, उहाँको आज परेको शुभ जन्मदिनको अवसरमा आश्रम सहयोग स्वरूप रु 15,000 रुपियाँ र भोलिन्टियर्स भाइ बहिनीहरूको लागि रु 5,000 रुपियाँ अर्पण गर्नुभएको छ। पृथ्वीराज सुब्बा यही हो। हजुरको फिजिकल, मेन्टल र स्पिरिचुअल ग्रोथ हुँदै जाओस्। पृथ्वीराज सुब्बाजी सिक्किमबाट आएर यहाँ बसिरहनु भएको कति 1 महिना जति भयो होला, अघि उहाँ
साधनारत हुनुहुन्छ र भारतको सिक्किमदेखि उहाँ यहाँ आएर बसिरहनु भएको छ र अहिले बर्थडे परेको रहेछ अर्को बर्थडे बाँकी छ त्यसपछि गीत चाहिँ लास्ट मन्थ सविता थापा म्यामको छोरा एड्रिन थापाको आज परेको जन्मदिनको अवसरमा आश्रम सहयोग स्वरूप रु 2500 रुपियाँ हामीलाई अर्पण गर्नुभएको छ सविता थापाको छोरा एड्रिन थापा ओके ह्याप्पी बर्थडे टु यु एड्रिन बाबु हजुरको फिजिकल मेन्टल र स्पिरिचुअल ग्रोथ हुँदै जाओस् हामी विश्व परिवार कामना गर्छौं ह्याप्पी बर्थडे टु यु उहाँहरूको आजको बर्थडे परेको सम्मान यो गीत चाहिँ सबैदेखि प्यारो मान्छे मेरो कस्तो अनौठो यो नाता रगत झैँ तातो तातो ए प्यारो मान्छे मेरो कस्तो अनौठो यो नाता रगत झैँ तातो तातो ए प्यारो मान्छे मेरो Happy birthday to you तिम्रो राम्रो भएको सदा यी कानले सुन्न पाउन् तिम्रो राम्रो सदा कानले सुन्न पाउँ नयनले पनि सदा तिम्रो भलो देख्न पाउँ यो ठुक ठुकीमा तिम्रै नाम गुन्जियोस् सदा ए प्यारो मान्छे मेरो कस्तो अनौठो यो नाता रगत झैँ तातो तातो ए प्यारो मान्छे मेरो ह्याप्पी बर्थडे टु यु तिम्रो यादले पनि हो मेरो मन मगमा गाउँछ तिम्रो यादले पनि किन हो मेरो मन मगमा गाउँछ तिम्रो एक नजरले पनि मेरो घर जगमा गाउँछ आज तिम्रो जन्मदिनमा मेरो तन मन झुरमुरायो ए प्यारो मान्छे मेरो कस्तो अनौठो यो नाता रगत झैँ तातो तातो ए प्यारो मान्छे मेरो Happy birthday to you थाहा छैन को हौ तिमी तर किन यस्तो प्यारो बरु बिर्सिदिन्छु आफू तिमी बिर्सिन पो गाह्रो यो प्रेम हो सोच्नै पनि छाडियो ए प्यारो मान्छे मेरो कस्तो अनौठो यो नाता रगत झैँ तातो तातो ए प्यारो मान्छे मेरो ह्याप्पी बर्थडे
जन्मदिनमा सधैं तिम्रो जे जे गर्न पाऊ तिम्रो जन्मदिनमा सधैं तिम्रो जे जे गर्न पाऊ तिम्रा हर खुशीमा तिमी सँगै रम्न पाऊ तिमीलाई ठेस लाग्दा रसाउने मेरा आँखा ए प्यार मान्छे मेरो कस्तो अनौठो यो नाता रगत झै तातो तातो फिजिकल मेन्टल स्पिरिचुअल र पढिरहनु भएको है एजुकेसन वाइज ग्रो हुँदै जाओस् हामी विश्व परिवार कामना गर्छौँ ह्याप्पी बर्थडे टु यु ओके अब नाच्ने मलाई बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि Let's change ourselves to change the world.